एउटा भनाइ छ, तपाईभित्र हृदयदेखि नै समाजवादी हुनुस् अथवा नहुनुस्, तपाईको इच्छा राजनीतिमा सफल हुनु छ भने समाजवादको मन्त्र जप्न कहिल्यै नछोड्नुस्, किनकि समाजवाद राजनीतिको बजारमा बिकाउ हुने सबैभन्दा राम्रो वस्तु हो। दर्शकवृन्द, हामीले अघिल्लो भिडियोमा पुँजीवाद, साम्यवाद र समाजवाद बीचको भिन्नताबारे संक्षिप्त चर्चा गरेका थियौं। आज भने समाजवादका प्रकार, विश्व अभ्यास र अनुभवबारे चर्चा गर्न गइरहेका छौं। यदि आज हामीले विश्व राजनीतिका विभिन्न अभ्यास र अनुभव हेर्यौं भने साँच्चै नै समाजवाद राजनीतिको बजारमा सबैभन्दा सजिलो गरी बिक्ने माल वस्तु भएको भेट्न सक्छौं। नीति, व्यवहार र कार्यक्रममा समाजवादी हुन् वा नहुन्, धेरै राजनीतिक शक्ति र व्यक्तिले घोषणा पत्रमा भने समाजवाद शब्द जप्ने गर्दछन्, किनकि यसरी समाजवादको शब्द जपे जनतालाई भ्रम दिन र शासन सत्ता टिकाउन सजिलो हुन्छ भन्ने चातुर्यता हामी यहाँ भेट्न सक्छौं। जस्तो कि जर्मन नाजीवादका प्रवर्तक एडोल्फ हिटलरले पनि आफूलाई समाजवादी नै भन्ने गर्दथे। उनको पार्टीको नाम जर्मन राष्ट्रिय समाजवादी श्रमिक पार्टी थियो, तर समाजवाद भनिए पनि उनको विचारधारा समाजवादी थिएन। उनी फासिस्ट विचारबाट प्रभावित थिए। जर्मन जातिको अनुवंशिक श्रेष्ठता र विश्व वर्चस्वमा विश्वास गर्दथे, तर आफू आफ्नो पार्टी र शासनलाई समाजवादी नै भएको दाबी गर्थे। त्यस्तै अर्को उदाहरण अरब विश्वका बाथ पार्टीहरूलाई मान्न सकिन्छ। इराकी तानाशाह सद्दाम हुसेन आफूलाई अरबिक समाजवादी भन्थे। वर्तमान सिरियाली शासक बशर अल असदले पनि आफूलाई समाजवादी नै ठान्दछन्। यहाँसम्म कि जिम्बाब्वेका तानाशाह रबर्ट मुगाबे र म्यानमारका पूर्व सैनिक शासक ने विनले पनि आफूलाई समाजवादी भन्ने गर्दथे। यी त भए केही यस्ता उदाहरण जसले समाजवादको खोल ओढेर राजनैतिक जीवनलाई उचाइमा पुर्याएका थिए। केही हदसम्म उनीहरू सफल भए, किनकि कुनै पनि कुराको व्याख्यात्मक विश्लेषण त जसरी पनि दिन सकिन्छ, तर त्यसको यथार्थ भने नितान्त फरक हुन्छ। यस्ता केही अपवादलाई छोडेर समाजवादको विश्व अभ्यास र अनुभवलाई हेर्ने हो भने समाजवादका केही प्रकारहरू भेट्न सक्छौं। मतलब यहाँ तपाईले के बुझ्नुहोस् भने समाजवादको कुनै एकल अर्थात् एउटै परम्परा छैन। यसलाई देश, काल र परिस्थिति अनुसार विभिन्न चिन्तकहरूले फरक फरक ढङ्गले व्याख्या गरेका छन्। युटोपियन समाजवाद यो समाजवादको एक प्रारम्भिक आदर्शवादी र काल्पनिक चिन्तन हो। प्राचीन ग्रीक दार्शनिक प्लेटो यो धाराका आदि चिन्तक मानिन्छन्। प्लेटोका आदर्श कल्पनालाई प्लेटोको साम्यवाद पनि भन्ने गरिन्छ। किताबमा पढ्दा त्यो निकै सुन्दर, रोमाञ्चक र रमाइलो लाग्दथ्यो, तर व्यवहारमा कहिल्यै लागू भएन। थोमस मुरको सन् 1516 मा प्रकाशित किताब युटोपियाबाट यो नाम लिएको हो। युटोपियाको अर्थ हुन्छ काल्पनिक, मतलब कल्पनामा सुन्दर तर व्यवहारमा नभएको वा व्यवहारमा लागू गर्न त्यति सम्भव नदेखिने, नहुने भन्ने हुन्छ। थोमस मुर, तमोजा काम्पानेला, सेन्ट साइमन, चार्ल्स फुरियर आदि चिन्तकहरूले कल्पना गरेको समाजवादी चिन्तनधारालाई विश्वको राजनीतिक साहित्यमा काल्पनिक समाजवाद भन्ने गरिन्छ। युटोपियन चिन्तकले समाजवादलाई एक आदर्श समाज व्यवस्थाका रूपमा कल्पना गर्दथे। कुनै प्रकारको शोषण, अन्याय, अत्याचार र असमानता भएको न्यायपूर्ण समाज बन्नुपर्दछ भन्ने तर्क र पैरवी गर्दथे। तर व्यवहारमा ती कल्पना कसरी लागू हुन्छन्, त्यस्तो समाज वा राज्य निर्माण गर्न कसरी सम्भव हुन्छ त भन्ने कुनै प्रष्ट योजना थिएन। यस्तो समाजवादी चिन्तन साहित्य लेखनमा सीमित थियो। सन् 1786 मा डेभिड डेल नामका एक स्कटिस पुँजीपतिले ग्लास्गो सहरको दक्षिणी नाउँ लानार्कमा पानीले चल्ने तान बनाएको एक कटन मिल स्थापना गरेका थिए। बेल्स चिन्तक तथा समाजवादी आन्दोलनका प्रणेता रबर्ट ओवेनका छोरी ज्वाइँ थिए। ससुरालीको कारखानामा म्यानेजर बनाइएका ओवेन त्यहाँका मजदुरहरूको कमजोर स्थिति देखेर निकै चिन्तित भए। त्यो बेला मिलमा घरमुली पुरुषले काम पाएको हुन्थ्यो। उसका बच्चा बच्ची र श्रीमतीले फोकटमा मालिकका लागि काम गर्नुपर्दथ्यो। मजदुर वर्गमा परिवार नियोजनको शिक्षा, ज्ञान र चेतना थिएन। सन्तान धेरै हुन्थे। एकजनाको ज्यालाले सबैलाई राम्ररी खान पुग्दैनथ्यो। उनीहरूको कुनै राम्रो आवास थिएन। ती मिल वरिपरिको जमिनमा ससाना झुप्रा बनाएर बस्दथे। बाल श्रम निषेध गर्ने कानुन बनेको थिएन। राम्रो र पर्याप्त खानाको अभावले मजदुरका बच्चाहरू कुपोषित हुन्थे, स्वास्थ्य कमजोर हुन्थ्यो। उल्टै उनीहरूलाई बिना ज्याला बाल श्रम गराइन्थ्यो।
ओवेनले यो स्थितिमा सुधार ल्याउन केही व्यावहारिक प्रयास गरे र उनले न्यू लानार्क हार्मोनी कोलोनी नामक मजदुर आवास क्षेत्रको निर्माण गरे। यहाँ रक्सी खाएर झगडा गर्न, बालश्रम शोषण गर्न, कोलोनीलाई निजी किनबेच गर्न निषेध थियो। मजदुरलाई सस्तो र गुणस्तरीय खाद्यवस्तु आपूर्ति गर्न उपभोक्ता भण्डार खोलिएको थियो। ओवेनको यो अभ्यास विश्वभरि सहकारी संस्थाका रूपमा विकास भयो। ओवेनका समर्थकले आफूलाई सगौरव समाजवादी भन्न थाले। यसले बिस्तारै एक समाज सुधार तथा राजनीतिक आन्दोलनको रूप लियो, तर सफल हुन भने सकेन। ओवेन आफै टाट पल्टिए। उनी मजदुर आवास गृह र उपभोक्ता भण्डारहरू सञ्चालन गर्न नसक्ने अवस्थामा पुगे। आज युनेस्कोले त्यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा राखेको छ। त्यसलाई समाजवादको प्रारम्भिक तीर्थस्थल मान्न सकिन्छ। रबर्ट ओवेन असफल हुनुको कारण समाजवाद कुनै व्यक्तिले कुनै एक ठाउँमा ल्याउन सकिने चिज होइन रहेछ। यसका लागि राज्यले नै समाजवादी नीति लिनुपर्छ भन्ने निष्कर्ष निकालियो। फेबियन समाजवाद। सन् 1884 लन्डनमा गठन भएको फेबियन समाजले यस्तो समाजवादी धारको पैरवी गर्दथ्यो। ग्राहम बेल्स, एन्नी बसेन्ट, जर्ज बर्नार्ड शाह, रामसे म्याकडोनाल्ड जस्ता विश्वचर्चित लेखक तथा बुद्धिजीवीहरू यसका सदस्य थिए। फेबियन शब्द प्राचीन रोमन साम्राज्यका जर्नेल फेबियस मक्सिमस भेरोकोससको नामबाट लिइएको थियो। भनिन्छ उनी थोरै क्षतिबाट अधिकतम उपलब्धि हासिल गर्न सकिने युद्ध रणनीति बनाउँथे। फेबियन समाजवादीहरू समाजवादका लागि भएका हिंस्रक युद्ध र निर्मम वर्ग सङ्घर्षबाट आजित थिए। उनीहरू ठूलो सामाजिक विग्रह, युद्ध र मानवीय क्षति बिनै समाजवाद आओस् भन्ने चाहन्थे। अर्थात् फेबियन समाजका सदस्यहरू एक प्रकारको नरम, मानवीय र क्रमिक विकासवादी समाजवादको कल्पना गर्दथे। कठोर क्रान्तिकारी आन्दोलनबाट हुने मानवीय क्षतिलाई रोकी शान्तिपूर्ण आन्दोलनबाटै समाजवाद ल्याउन चाहन्थे। फेबियन समाजवादले मजदुर वर्गका लागि न्यूनतम ज्याला निर्धारण र त्यसको सुनिश्चितता, बालिक मताधिकार र आवधिक निर्वाचनबाटै सामाजिक तथा राजनीतिक परिवर्तन, सर्वव्यापी स्वास्थ्य सेवा, समान शिक्षा, सामाजिक न्याय, महिला अधिकार, श्रम कार्यक्षेत्रको मानवीय सुधार, नैतिक मूल्यमा आधारित समाज जस्ता विषयमा जोड दिन्छ। फेबियन समाजवादी धाराले आफ्नो भिन्नै राजनीतिक दलको कल्पना भने गरेन। यो एक प्रकारको बौद्धिक वैचारिक अभियानमा मात्र सीमित रह्यो। तर बेलायतको लेबर आन्दोलन, लेबर पार्टीको उदय र विकासमा फेबियन समाजको ठूलो योगदान छ। फेबियन समाजलाई बेलायतको लेबर पार्टीको अघोषित बौद्धिक हाँगो जस्तो मानिन्छ। प्रजातान्त्रिक समाजवाद। यो मार्क्सवादमाथि एक संशोधनवादी आलोचना थियो। यसले साम्यवादी विचारधाराका केही पक्षलाई स्वीकार र केही पक्षलाई अस्वीकार गर्दथ्यो। यसले सर्वहारा अधिनायकत्व, एक वर्गीय राज्य, एक दलीयता, कम्युन प्रणाली र सोभियत समाजवादको विरोध गर्दथ्यो। तर ट्रेड युनियन अधिकार र श्रमिक आन्दोलनको भने समर्थन गर्दथ्यो। जर्मन संशोधनवादी एडवर्ड बर्नस्टिन र कार्ल काउस्की यो धारका मुख्य नेता थिए। उनीहरू संसदीय प्रणालीको अभ्यासबाटै समाजवाद सम्भव हुने धारणा राख्दथे। साम्यवादको आर्थिक समानताको लक्ष्य ठिक छ र त्यो काम संसदीय लोकतन्त्रभित्रबाटै हुनुपर्दछ भन्ने प्रजातान्त्रिक समाजवादको मुख्य सोच थियो। समकालीन विश्वमा यस्तो सोच भएका राजनीतिक दलहरूको सङ्गठनलाई समाजवादी अन्तर्राष्ट्रिय अर्थात् सोसलिस्ट इन्टरनेसनल भन्ने गरिन्छ। सन् 1951मा यो सङ्गठनको गठन भएको थियो। विश्वका 147 राजनीतिक दल यो सङ्गठनमा सदस्य छन्। नेपालबाट नेपाली काङ्ग्रेस यो सङ्गठनको सदस्य छ। पश्चिमी युरोप र नोर्डिक मुलुकहरूको पछिल्लो प्रगति र मानवीय विकास प्रजातान्त्रिक समाजवादी धारको सफलता भएको ठान्ने विश्लेषक संसारभरि नै छन्। कतिपयले नोर्डिक धारलाई एक भिन्नै समाजवादी धार स्क्यान्डिनेभियन समाजवाद पनि भन्ने गर्दछन्। यसले प्रत्यक्ष लोकतन्त्र, तहगत ढाँचा बिनाको समान समाज र संस्कृति, मध्यम वर्गको विस्तार मार्फत आर्थिक समानताको प्रत्याभूति, कोक्रोदेखि चिहानसम्म राज्य नागरिकसँगै हुने अवधारणालाई जोड दिन्छ। उदार समाजवाद। यो समाजवादी विचारधारामा इटालियन योगदान हो। कार्लो रोसेली यो धाराका मुख्य चिन्तक थिए। यो चिन्तनमा उदारवादी मूल्य राजनीतिक औजार हुन र त्यसको उद्देश्य स्वतन्त्रता र न्याय हो। स्वतन्त्रता र न्यायले समाजवाद प्रत्याभूत गर्दछ भन्ने विश्वास गरिन्छ। रोसेलीको चिन्तनमा उदारवाद र समाजवाद भिन्न भिन्नै विचारधारा होइनन्। उदारवाद बिना समाजवाद पूर्ण हुन सक्दैन। कार्लो रोसेली भन्दथे, समाजवादको उद्देश्य उदारवादको खुट्टा टेकेर हिँड्दछ।
यदि उदारवादलाई समाजवादको विरोधी ठान्ने र हटाइदिने हो भने समाजवाद हिँड्न नसक्ने हुन्छ। उनको विचारमा समाजवाद एक अमूर्त शब्द हो, त्यो समाजवादमा पनि सम्भव छैन। त्यसैले समाजवादको उद्देश्य समानता होइन, स्वतन्त्रता र न्याय हो। यस्तो सोचलाई उदार समाजवाद भनिन्छ। उनले लिबरल सोशलिजम अर्थात् उदार समाजवाद नामक एक पुस्तिका लेखेका थिए। उनीहरूको वैचारिक जर्नलको नाम फ्रिडम एन्ड जस्टिस थियो। बोलिभारियन समाजवाद यो समाजवादको ल्याटिन अमेरिकी प्रयोग हो। बोलिभारियन शब्द स्पेनिस साम्राज्यवाद विरुद्ध स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गरेका जर्नेल सिमोन जोसे बोलिभरको नामबाट लिएको हो। उनले भेनेजुएला, बोलिभिया, कोलम्बिया, इक्वेडर, पेरू, पानामा लगायतका देशलाई स्पेनिस साम्राज्यबाट मुक्ति दिलाउन ठूलो योगदान गरेका थिए। बोलिभारियन समाजवाद साम्राज्यवाद विरोधी राष्ट्रवादी भावनामा आधारित हुन्छ, अर्थात् यो धारले राष्ट्रवाद र समाजवादलाई एउटै सिद्धान्तमा जोड्न खोज्दछ। प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र, समावेशिता, आदिवासी तथा श्रमिक आन्दोलनको सम्मिश्रण, सामाजिक सुरक्षा कार्यक्रम आदि यसका विशेषता हुन्। अर्जेन्टिना, ब्राजिल, मेक्सिको लगायतका दक्षिणी अमेरिकी देशहरूमा विभिन्न नामले यो धारको समाजवादी आन्दोलन बलियो छ। भेनेजुएलाका पूर्व राष्ट्रपति ह्युगो चावेज यो धारका समाजवादी थिए। अहिले पनि त्यहाँ उनकै अनुयायी निकोलस मडुरो सत्तामा छन्। अर्जेन्टिनामा यो विचारधारालाई जौन पेरोनले फैलाए। यसलाई त्यहाँ पेरोनिजम भनिन्छ। ब्राजिलको वर्कर्स पार्टी र त्यसबाट निर्वाचित राष्ट्रपतिहरू लुला डी सिल्भा, डिल्मा रुसेफ लगायतले नव वामपन्थका नाममा यस्तो समाजवादी चिन्तनलाई अघि बढाएका थिए। मानवतावादी समाजवाद ह्युम्यानिटेरियन अर्थात् मानवतावादी समाजवाद समाजवादको अमेरिकी हाँगो हो। यसले समाजवाद र लोक कल्याणकारी राज्यको अवधारणालाई मिश्रण गरी सामाजिक न्याय र सामाजिक सुरक्षाको पक्षपोषण गर्दछ। अमेरिकी समाजवादी पार्टी खासै प्रभावशाली हुन नसकेपछि डेमोक्रेटिक पार्टी भित्रैबाट यस्ता सोच अगाडि बढाउने गरिएको छ। चर्चित डेमोक्रेटिक सिनेटर बर्नी स्यान्डर्स यही धारका समाजवादी हुन्। यिनले निशुल्क सार्वजनिक स्वास्थ्य प्रणाली, सर्वसुलभ शिक्षा, सामाजिक सुरक्षा कार्यक्रम, रोजगारीको सुनिश्चितता र बहुलवादी समाजको पैरवी गर्दछन्। यो धार प्रजातान्त्रिक समाजवादकै एक रूप हो। लोकतन्त्रलाई कसरी बढीभन्दा बढी न्यायपूर्ण, मानवीय र नैतिक मूल्य प्रणालीमा आधारित बनाउने भन्ने सोचबाट यो चिन्तन अभिप्रेरित भएको पाइन्छ। गान्धियन समाजवाद समाजवादको भारतीय संस्करण नै गान्धियन समाजवाद हो। महात्मा गान्धीको अहिंसा र सत्याग्रहबाट प्रेरित भारतीय कङ्ग्रेसभित्रका समाजवादी मूलतः जयप्रकाश नारायण र डाक्टर राम मनोहर लोहियाले यो धारलाई अभिप्रेरित गरेका थिए। भारतीय राष्ट्रिय काङ्ग्रेसभित्रै सन् 1934मा समाजवादी काङ्ग्रेस पार्टी गठन भएको थियो। स्वतन्त्रतापछि यो धार काङ्ग्रेस पार्टीबाट अलग भएर भिन्नै राजनैतिक दल बन्यो। अहिले भारतमा यो धारका थुप्रै राजनैतिक दलहरू छन्। सिन्डिकालिजम यो समाजवादको फ्रान्सेली धार हो। यो धारले ट्रेड युनियन आन्दोलन मार्फत उद्योग धन्दाहरूको स्वामित्व कामदार वर्गले लिनुपर्ने, कर्पोरेटिजमलाई समाप्त गर्ने, ट्रेड युनियन राजनीतिक दलहरूदेखि स्वतन्त्र हुनुपर्ने आदि धारणा राख्दछ। अर्थात् यस प्रकारको समाजवादी सोचका व्यावसायिक सङ्गठनहरू निजी कम्पनी मार्फत होइन, सम्बन्धित सङ्गठनका कर्मचारीले निर्वाचित गरेको समितिले चलाउनु पर्छ र नाफा सबै कामदारलाई बराबर बाँड्नु पर्दछ भन्ने मान्यता राखिन्छ। सोभियत समाजवाद सोभियत समाजवादको यो अभ्यास समाजवाद हो कि साम्यवाद भन्ने विवाद सधैँ खडा हुने गरेको छ। जस्तो कि हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ, साम्यवादीहरूले पनि आफूलाई समाजवादी नै दावी गर्ने गर्दछन्। यो दावीलाई स्वीकार गर्ने हो भने सोभियत समाजवाद पनि समाजवादकै एक प्रकार बन्न पुग्दछ। यदि समाजवाद र साम्यवादलाई भिन्न भिन्नै मान्ने हो भने सोभियत समाजवादलाई समाजवादको प्रकार नभएर साम्यवादको अभ्यास मान्नुपर्ने हुन्छ। सन् 1917मा रुसमा भएको अक्टोबर क्रान्ति मार्फत यो धार अगाडि आयो। यसले सर्वहारा राज्य र निजी स्वामित्वको अन्त्य जस्ता सिद्धान्तमा विश्वास गर्दथ्यो। सोभियत साम्यवादको मोडल आज दुई देश उत्तर कोरिया र क्युबामा मात्र सीमित छ। चीन, भियतनाम र लाओस भने राजनीतिमा एक दलीय प्रणाली कायम राखेरै बजार अर्थतन्त्रमा फर्किसकेका छन्। सोभियत समाजवादका दलीय आधारमा निर्वाचन हुँदैनथ्यो, तर सोभियतहरूको निर्वाचन हुन्थ्यो। सोभियत खास प्रकारका सामुदायिक एकाइ थिए, जस्तो मजदुर सोभियत, किसान सोभियत,
विद्यार्थी सोभियत, सैनिक सोभियत आदि। किसानले किसान सोभियतको चुनावमा, मजदुरले मजदुर सोभियतको चुनावमा, विद्यार्थीले विद्यार्थी सोभियतको चुनावमा, सेनाले सैनिक सोभियतको चुनावमा मतदान गर्ने गर्दथे। यसरी निर्वाचित भएका विभिन्न क्षेत्रगत, स्थानीय र प्रादेशिक सोभियतका प्रतिनिधिहरूको बीचबाट सोभियतहरूको सर्वोच्च सोभियत निर्माण हुन पुग्यो। त्यो सोभियत सङ्घको संसद मानिन्थ्यो। सन् 1949 को नयाँ जनवादी क्रान्तिपछि चीनमा माओ त्से तुङले सोभियत मोडलकै समाजवाद अघि बढाउन खोजेका थिए। त्यसका लागि सन् 1958 पछि कृषि कम्युनको नीति लागू गरियो। यो नीति अन्तर्गत जमिनको स्वामित्व व्यक्ति वा परिवारसँग हुँदैनथ्यो। निश्चित परिवारहरू मिलेर एउटा कम्युन बन्थ्यो। ती परिवारले एउटै कम्युनमा सामूहिक खेती गर्नु पर्थ्यो र सामूहिक जीवन बाँच्नु पर्थ्यो। महान समाजवादी छलाङ भनिने यो योजना असफल भएपछि त्यहाँ माओ त्से तुङले सन् 1966 मा महान सांस्कृतिक क्रान्ति सुरुवात गरेका थिए। त्यतिबेला चिनिया सत्तामा रहेका राष्ट्रपति ली साओची र उपप्रधानमन्त्री देङ सियाओपिङ लगायतको बुर्जुवा समूहले समाजवादी नीति राम्ररी लागू नगर्दा महान छलाङ नीति असफल भएको भन्दै उनीहरूलाई सत्ताबाट अपदस्थ गरी 10 वर्षसम्म सांस्कृतिक क्रान्ति चलाएको थियो। तर यो क्रान्ति पनि असफल भयो। अन्ततः देङ सियाओपिङ सत्तामा फर्किए र सन् 1978 पछि नयाँ आर्थिक सुधारको कार्यक्रम अघि बढाए। देङले माओकालीन कृषि कम्युनहरू खारेज गरे, निश्चित हदसम्म निजी सम्पत्ति राख्न पाइने व्यवस्था गरे, राज्य अर्थतन्त्रलाई पुनर्स्थापित गरी बजार अर्थतन्त्र निर्माण गरे। देङको नयाँ नीतिपछि चीन तीव्र आर्थिक र भौतिक विकास गर्दै गयो, तर आर्थिक असमानतामा पनि उत्तिकै बढ्दै गयो। धनी र गरिब बीचको खाडल नाप्ने गिन्नी कोफियन्ट कुनै कुनै आर्थिक वर्षमा 0.52 सम्म पुग्यो। यसको अर्थ हुन्छ धनी र गरिब बीचको सम्पत्ति र आयको दूरी 52 गुणासम्म पुगेको थियो। अहिले चीनमा 600 भन्दा बढी खर्बपतिहरूको संख्या रहेको छ। साम्यवादी पार्टीले शासन गरेको समाजवादी राज्य भनिए पनि एकातिर राजनीतिक लोकतन्त्र, विचार र दलीय संगठनको स्वतन्त्रता नहुनु, अर्कोतिर आर्थिक रूपले धनी र गरिब बीचको खाडल पनि बढ्दै जानु आजको चीनका मुख्य समस्या हुन्। लाओस र भियतनामको कथा पनि ठिक यस्तै छ। त्यहाँ पनि चीनमा जस्तै एकदलीय कम्युनिस्ट शासन व्यवस्था छँदैछ, तर अर्थतन्त्र भने निजी स्वामित्व र बजार अर्थतन्त्रमा फर्काइएको छ। यता उत्तर कोरिया र क्युबाको राज्य व्यवस्था पुरानो सोभियत समाजवादको मोडलमै चलिरहेको छ। त्यहाँ एकदलीय कम्युनिस्ट व्यवस्थाका साथै राज्य अर्थतन्त्रको नीति कायम छ। यहाँसम्म आइपुग्दा हामीले विश्वमा 9 प्रकारका समाजवादी व्यवस्था र अभ्यास भएको भेट्न सक्छौँ। समाजवादलाई समग्रमा बुझ्न हामीले समाजवादका यी सबै प्रकारको व्यवस्था र अवस्था गहिरो, निष्पक्ष र तुलनात्मक अध्ययन गर्नुपर्ने हुन्छ। आजको समयमा समाजवाद न बिल्कुलै फरक र मौलिक विषय बन्न गयो, न त मन्त्र झैँ शब्द जप्ने विषय रह्यो। आज समाजवादलाई विश्वभरि नै राजनीतिक विचारधारा र अभ्यासका क्षेत्रमा यति धेरै मिसमास गरिएको छ कि कुन देश, राज्य, पार्टी र आन्दोलन कुन विचारको हो भन्ने कुरा केवल त्यसले जप्ने शब्दबाट मात्र निर्क्यौल गर्न सकिन्छ। त्यसका लागि व्यवहार नै हेर्नुपर्ने हुन्छ। व्यवहारमा नआउने, शब्दमा मात्र जपिने समाजवाद सायद चित्रको सुन्दर आँप जस्तो हो। जति नै सुन्दर किन नहोस्, तस्बिरको आँप हेरेर भोको पेट भरिँदैन। ठिक त्यसै गरी समाजवादको सिद्धान्तले मात्र भोका मानिसको पेट भरिन्न, नाङ्गो आङ ढाकिँदैन, घरबार विहीनले आवास पाउँदैनन्। सिद्धान्त त समाजवाद जपोस् नजपोस्, कुनै राज्य व्यवहारमा नागरिकलाई राजनीतिक तथा वैचारिक स्वतन्त्रता, गुणस्तरीय र समान शिक्षा तथा स्वास्थ्य सेवा, रोजगार, आवास, सामाजिक सुरक्षा र सामाजिक न्याय, पर्याप्त भौतिक पूर्वाधार, गुणस्तरीय जीवन, नैतिक मूल्यमा आधारित सदाचारी समाज निर्माण गर्न सफल हुन्छ भने त्यो नै समाजवादी राज्य हो। दर्शकवृन्द, समाजवादका यी विभिन्न प्रकारहरूमध्ये तपाईलाई कुन चाहिँ बढी मन पर्यो अथवा समाजवादको बारेमा तपाईँ के भन्नुहुन्छ हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।